नमस्कार। रेस संवादको आजको श्रृङ्खलामा यसलाई हार्दिक स्वागत छ। उपस्थित छु, म छु महेश पौडेल। रेस संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समयमा देशको राजनीतिक अवस्था हेर्ने हो भने अलिकति अस्थिर खालको नै छ। हुन त देशमा 2007 सालदेखि आजसम्म धेरै आन्दोलन देशले खेपेको छ र आशातीत परिवर्तन भएन भन्ने जहिले पनि भइराख्यो देशमा। र पछिल्लो समयमा युवाहरू नवयुवाहरूको आन्दोलन र त्यसपछि जुन परिवर्तन भएको छ यसले देशलाई केही न केही परिवर्तन त दिएको छ, तर जुन खालको आन्दोलन भयो, जुन खालको युवाहरूको रगत बग्यो, जुन खालको क्षति पुगेको छ त्यो खालको परिवर्तन भएन भन्ने बहस पनि चलिएको छ। जनजी आन्दोलनपछि हरेक पार्टीभित्र जोटफोट महाधिवेशनको रस्साकसी चलेको छ र नेपाली काङ्ग्रेसभित्र पनि जनजी आन्दोलनपछि अब विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने भन्ने विषयको टसमस देखिन्छ। संस्थापन पक्ष सकेसम्म नियमित महाधिवेशनमा जाने दाउमा छ भने इतर पक्ष भने विशेष महाधिवेशन हुनुपर्छ भन्ने पक्षमा देखिन्छ। नेपाली काङ्ग्रेसको राजनीतिभित्र अब आउँदो महाधिवेशनबाट नयाँ नेतृत्व काङ्ग्रेसलाई सही ढङ्गले हाँक्ने नेतृत्व काङ्ग्रेसका चाहिँ कार्यकर्ताहरूले खोजिरहेका छन् र संस्थापनको आफ्नै दाउ छ भने इतर पक्षको पनि आफ्नै दाउ छ र केही महामन्त्रीहरू भने आगामी चुनावमा नउठ्ने घोषणा पनि काङ्ग्रेसभित्र गर्दै हुनुहुन्छ। आज हामीले नेपाली काङ्ग्रेसको राजनीति कुन हिसाबले अगाडि बढ्दैछ, जनजी आन्दोलनपछि काङ्ग्रेसको आन्तरिक जीवनमा के खिचडी पाक्दैछ र पछिल्लो जनजी आन्दोलनपछिका राजनीतिक घटनाक्रमलाई लिएर पछिल्लो समयमा भइरहेका एकताहरू, टोटफुट, नयाँ पार्टी निर्माण र पार्टी एकता र नयाँ वैकल्पिक शक्तिको एकतालाई नेपाली काङ्ग्रेसका नेताहरूले कुन रूपमा हेर्नु भएको छ, आज हामी यिनै विषयलाई पनि कार्यक्रममा समेट्नेछौँ। हामीसँग नेपाली काङ्ग्रेसका नेता पुष्प पराजुली हुनुहुन्छ। सर, स्वागत छ। सर, अब यो पछिल्लो समयमा काङ्ग्रेसको आन्तरिक जीवनभित्र जनजी आन्दोलनपछि नयाँ नेतृत्व परिवर्तन र विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने विषयको टसमस देखिन्छ। तपाईँहरूको माग चाहिँ के हो? अब यस्तो छ, अहिले हामी नयाँ नेतृत्व महाधिवेशनलाई छिटो पूर्णता दिएर नयाँ नेतृत्व चयन गर्ने खालको कुरामा अहिले आम काङ्ग्रेसका बिचमा त्यो एउटा अभ्यास छ र अहिले हामीलाई के कुरा छ भने नेपाली काङ्ग्रेसभित्र अब शेरबहादुर देउवाले सो घोषणा गरिसक्नुभयो कि अबको महाधिवेशन 15औं महाधिवेशनमा म आफू उम्मेदवार बन्ने छैन भनेर उहाँले घोषणा गर्नुभएको छ, जसका कारणले हाम्रो अबको महाधिवेशनबाट नयाँ नेतृत्व आउँछ भन्ने कुरा त स्पष्ट भइसकेको छ। केवल महाधिवेशन आम चुनावभन्दा पहिला महाधिवेशन गर्न पाएको भए तल्लो तहदेखि केन्द्रीय तहसम्म चाहिँ रक्त सञ्चार हुन्थ्यो, पार्टीमा चाहिँ सबै तहमा चाहिँ क्रियाशीलता हुन सक्थ्यो, जसका कारणले आगामी चुनावलाई अझ बढी प्रभावकारी बनाउन सकिन्छ भन्ने खालको सोचमा नेपाली काङ्ग्रेसको सबै तहका साथीभाइमा त्यो धारणा थियो। तर अहिले पछिल्लो यहाँले भने चाहिँ पछिल्लो समय कहाँ भयो भने हामी अलि लामो समय केन्द्रीय समितिको बैठक बस्यो र केन्द्रीय समितिको बैठकले हामीले मङ्सिर मसान्तभित्रको समयावधिलाई चयन गर्ने कुरामा हामी चुक्यौँ। यदि मङ्सिर मसान्तभित्रको समयावधि हामीले चयन गर्न सकेको भए हाम्रो महाधिवेशन सम्पन्न भइसक्थ्यो। तर हामीले पौष महिनामा पुर्यौँ। पौष महिनामा पुर्याउँदा आम चुनावले घेरिसकेछ। जब हामीले हिजो अस्ति मात्रै समानुपातका उम्मेदवारहरूको चयन गर्ने क्रममा हाम्रो झन्डै 5-7 दिनको केन्द्रीय कार्य सम्पादनको बैठकले समय लाग्न पर्यो, जसका कारणले गर्दाखेरिमा अब आम चुनावतर्फ मुलुक होमिसकेको अवस्था भएका कारणले हाम्रो महाधिवेशन चाहिँ अलिकति अन्यलमा परेको छ। र अब यो दाउपेच हो कि भन्ने विषयमा हेर्नु त संस्थापन पक्षको दाउपेच हो कि अब नियमित महाधिवेशनमा जाने र नियमित महाधिवेशनमा संस्थापन पक्षकै हाबीमुवाली पार्टीभित्र कायम हुन्छ भन्ने दाउपेच हो भनेर संस्थापन इतर पक्षले बुझिराखेका छन्, त केही नेताहरूले बुझिराखेका छन्। मलाई त के लाग्दैन भन्नुहुन्छ भने महाधिवेशन हुँदाखेरिमा अहिलेको संस्थापन पक्ष कमजोर हुन्छ भन्ने खालको मत चाहिँ संस्थापन पक्षका मान्छेमा त्यो खालको धारणा छैन। किनकि अहिले केवल केन्द्रीय तहमा मात्रै होइन, जिल्लादेखि लिएर स्थानीय तहसम्ममा पनि संस्थापन पक्ष उत्तिकै बलियो छ। त्यसकारणले अहिले संस्थापन पक्ष आम चुनाव हुँदा महाधिवेशन हुँदाखेरिमा कमजोर हुन्छ भन्ने मानसिकता बोक्न पर्ने त्यस्तो अवस्थामा देखिँदैन। किनभने अहिले जो स्थानीय तहसम्मका चाहिँ जो जनप्रतिनिधि छन्, जनप्रतिनिधिहरूको पनि स्केल चाहिँ लगभग संस्थापनसँग नजिक रहेका मानिसहरूकै सङ्ख्याको बाहुल्यता छ।
जसका कारणले गर्दाखेरिमा आगामी आम के अरे महाधिवेशन हुँदै गर्दाखेरिमा अहिलेको संस्थापन पक्ष कमजोरै भइहाल्छ भन्ने खालको मान्यता देखिँदैन। त्यस कारणले कमजोर भइन्छ भन्ने मानसिकता भन्दा एउटै कुराले के देखिन्छ भने कम्तीमा अहिले महाधिवेशन गर्दा एउटा तर्क संस्थापन पक्षको तर्क के रह्यो भने अहिले आम चुनावभन्दा अगाडि यदि फागुनमा आम चुनाव हुने हो भने आम चुनावभन्दा अगाडि गरेको महाधिवेशनले पार्टीभित्रको जो महाधिवेशनका कारणले उत्पन्न हुने जो तिक्तता छ जसका कारणले आम चुनावमा नकारात्मक प्रभाव पर्छ कि भन्ने विषयले अलिकति बढी घर गरेको छ। त्यस कारणले कम्तीमा यो आम चुनाव हुने नै भयो भने यो आम चुनावभन्दा पछाडि पार्टीको महाधिवेशन गरौँ र आम चुनावभन्दा त्योभन्दा पहिला आम चुनावको तयारीमा पार्टीको सम्पूर्ण ताकतको उपयोग गरौँ भन्ने सोचमा संस्थापन पक्ष रहेको छ एउटा। र अर्को यहाँले भने चाहिँ अहिले जस्तो कि अर्को विशेष महाधिवेशनको सन्दर्भमा जो साथीहरूले कुरा उठाउनु भएको छ, विशेष महाधिवेशनको कुरा उठाइहालियो, यसलाई बैठान गर्ने कुरा चाहिँ अलि मिलेन कि भन्ने खालको सन्दर्भ पनि आएको छ। र सामान्यतया के भने कुनै पनि पार्टी विशेषमा महासमिति के अरे विशेष महाधिवेशन भनेको महाधिवेशन हुन नसक्ने अवस्थामा मात्रै विशेष महाधिवेशनका प्रसङ्ग आउँछन्, किनकि अहिले काङ्ग्रेसभित्र महाधिवेशन गर्ने विषयमा कुनै मतमतान्तर छैन। महाधिवेशन गर्ने कुरामा सबै सहमत छन्। अर्को नेतृत्व परिवर्तनको बारेमा पनि सभापतिले चाहिँ म अब नेतृत्वमा आउँदिनँ भनेर घोषणा गरिसकेको हाम्रो विधानले पनि त्यो व्यवस्था गरिसकेको छ। यसका कारणले गर्दाखेरिमा काङ्ग्रेसभित्र नयाँ नेतृत्वको लागि पनि समस्या छैन। कसलाई ल्याउने कि नल्याउने उसले छोड्छन् कि छोड्दैनन् भन्ने विषय पनि छैन। र अर्को आम चुनावभन्दा अगाडि गरिहाल्दाखेरिमा यसले अलि धेरै नकारात्मक प्रभाव पार्छ कि भन्ने खालको सोचका कारणले पनि अब महाधिवेशनको मिति चाहिँ अब प्रारम्भ भइसक्यो। अहिले पौष महिनामा हामीले तय गरेको समय चाहिँ के चुनाव सुरु भइसक्यो। अब राष्ट्रिय सभाको उम्मेदवार चयन गर्न पर्ने छ हैन। त्यसपछि फेरि प्रत्यक्ष निर्वाचनको उम्मेदवार चयन गर्न पनि प्रक्रिया पनि सुरु भइसक्यो। यसले गर्दाखेरिमा चाहिँ अब यो समयमा चाहिँ विशेष होस् या चाहिँ नियमित हो कुनै पनि महाधिवेशनको अब सम्भावना चाहिँ त्यति देखिँदैन। हजुर, अब पुष्प सर जस्तो तपाईँले कुरा भनिरहँदाखेरिमा चाहिँ काङ्ग्रेसको चाहिँ इतर पक्षले चाहिँ नियमित महाधिवेशन गर्ने कुरामा चाहिँ शङ्का जन्माएको छ। यो नियमित महाधिवेशन भनेको संस्थापन पक्षकै बढी दाउपेच र आफू अनुकूल हुन्छ। महाधिवेशन भयो भने पो नयाँ नेतृत्व आउँछ, काङ्ग्रेसलाई कसरी सुधार्ने भन्ने कुरा चुनावमा प्रस्तुत गर्न पाइन्छ। अब यो संस्थापन पक्षको दाउ अनुसार नै यो नियमित महाधिवेशनमा गएको विशेष महाधिवेशन गर्ने केही कुराले रोक्दैन भन्ने उहाँहरूको बुझाइ छ। यसो विशेष महाधिवेशन त एउटा कुरा के होइन भने महाधिवेशन हुने वर्ष चाहिँ विशेष महाधिवेशन गर्नु त्यति औचित्यपूर्ण मानिँदैन। किनकि जब कि महाधिवेशन हुने वर्ष काङ्ग्रेसको विधानात्मक व्यवस्था के छ, महासमितिको बैठक महाधिवेशन हुने वर्ष गरिँदैन। महासमितिको बैठक त गरिँदैन भने अब विशेष महाधिवेशन गर्ने भन्ने प्रसङ्गै चल्दैन। वास्तवमा यसको व्याख्या अलिक स्पष्ट ढङ्गले नभएका कारणले गर्दा यसको अलिकति साथीभाइले चाहिँ यसलाई यो ढङ्गले गर्न सकिन्छ, विधानात्मक व्यवस्था छ भनेर भनिएको हो। सामान्यतया के हुन्छ भने महाधिवेशन हुने वर्ष चाहिँ के अरे विशेष महाधिवेशनको अथवा महासमितिको बैठकको प्रसङ्ग त्यति उपयुक्त देखिँदैन। तर यो बरु नियमित महाधिवेशनै हो गर्न पर्ने। बरु नियमित महाधिवेशनको त हामीले 1 वर्षसम्म म्याद थप गर्न पाउने 83 मङ्सिरसम्मको त अब हाम्रो विधानात्मक व्यवस्था हो हैन। जस्तो 4 वर्षको समयावधि हुन्छ, त्यसपछि समयले सकिएन भने 1 वर्षसम्मको समयावधि थप्न सकिन्छ भनेर पार्टीको विधानले दिएको व्यवस्था हो। त्यही अनुसार अहिले माघ मसान्तसम्मको समयावधि थपिएको छ। अब तब एमाले चाहिँ महाधिवेशन तत्कालै सुरु गरेर तत्कालै सम्पन्न गर्यो, काङ्ग्रेसलाई किन विलम्ब भयो भन्ने विषय उठिरहेको छ। अब एउटा कुरा छ महेशजी, एमाले भित्रको त के थियो भने उनीहरूले केवल जिल्लाबाट प्रतिनिधि मात्रै चयन गरे पुग्थ्यो। हामीले उनीहरूको वडा अधिवेशन, पालिका अधिवेशन, क्षेत्रीय अधिवेशन, जिल्ला अधिवेशन, प्रदेशको अधिवेशन अलरेडी कम्प्लिट भइसक्यो। उनीहरू एउटा मात्रै सेक्टरको मात्रै अधिवेशन थियो र केन्द्रको मात्रै, उनीहरू जब 2टा मात्रै सेक्टर थियो भने हाम्रो 7-8वटा लेयर चाहिँ हामीले के अरे चुनाव गराउनुपर्छ। यसले गर्दाखेरिमा हाम्रो 7-8वटा लेयर छ भने उनीहरूको जम्मा 2टा मात्रै लेयर थियो। त्यो 2टा मात्रै लेयर भएको हुनाले त्यो सम्भव भयो हैन। तर हाम्रो 7-8वटा लेयर भएको हुनाले चाहिँ त्यो अलिकति कठिन पनि भयो। हाम्रो सदस्यता सम्बन्धी कुरा पनि सकिएन। हाम्रो अहिलेसम्म क्रियाशील सदस्यता सम्बन्धी विषयको कुनै टुङ्गो लागेको छैन। जब क्रियाशील सदस्यताको समेत टुङ्गो लागेको छैन भने हाम्रो अन्य अधिवेशनका प्रक्रियाहरू त प्रारम्भै भएको छैन।
यस कारणले गर्दाखेरिमा यो अहिले हामीसँग जति एमालेको र हामीसँग जो तुलना गरिन्छ उनीहरूको सदस्यता वितरणको समस्या पनि होइन, उनीहरूको वडा मैले भने पालिका क्षेत्रदेखि लिएर प्रदेश स्तरसम्मको उनीहरूको अधिवेशन अलरेडी भइसकेको अवस्था थियो। उनीहरूले केवल प्रतिनिधि चयन र केन्द्रीय महाधिवेशन जब दुईटा मात्रै लेयर भएको हुनाले उनीहरूलाई सजिलो पनि भयो, उनीहरूले टाइममा त्यो काम पनि सके। तर हाम्रो सदस्यतादेखि लिएर हाम्रो सबै लेयरमा अधिवेशन गर्नु पर्छ, जसका कारणले गर्दाखेरिमा चाहिँ अलिकति कठिन भएको चाहिँ हो। हजुर, अब पुष्प सर जस्तो तपाईँहरूले महाधिवेशन नियमित महाधिवेशनको जुन कुरा छ त्यसमा विशेष महाधिवेशनको कुरा चाहिँ इतर पक्षले उठाइराखेको छ। जेनजी आन्दोलनपछि तपाईँहरूले महाधिवेशन नगरिकन चुनावमा जाँदाखेरिमा पर्ने प्रभाव चाहिँ के हुन्छ? एउटा कुरा छ महेशजी, जस्तो कि अहिले म यहाँलाई भनौँ नेपाली कङ्ग्रेसले अब हिजो मात्रै अस्ति मात्रै भनौँ समानुपातिको उम्मेदवारको चयन सम्पन्न गरेको छ। त्यो सम्पन्न गर्दा नेपाली कङ्ग्रेसले पुरानो पुस्तादेखि लिएर एकदमै जेनजी पुस्तासम्मका मान्छेलाई समानुपातिको उम्मेदवार चाहिँ बनाउन चाहिँ बन्द सूची पेश गरिसक्यो र नेपाली कङ्ग्रेसले त्यहाँभित्र तपाईँले हेर्नुभयो भने सबै ठाउँमा नयाँ अनुहारहरूलाई त्यहाँ केही थोरै प्रतिशत मात्रै पुरानो अनुहार छ भने अधिकांश मलाई चाहिँ 60% भन्दा अथवा झन्डै 70% जस्तो नयाँ अनुहारलाई स्पेस दिएको छ। यसकारण नेपाली कङ्ग्रेसको अब कसलाई उम्मेदवार बनाउँछ भन्ने विषयमा चाहिँ हाम्रो पुरानो पुस्ताका बारेमा कसैले आशंका गरिरहनु पर्ने कुनै जरुरी छैन। हाम्रो नेतृत्व मलाई लाग्छ 7 सालदेखि लिएर अहिलेसम्म आउँदा परिवर्तनको अनुभूतिलाई मुलुकको आवश्यकताको आधारमा पार्टीले आफ्नो दृष्टिकोण, आफ्नो रणनीति, आफ्ना योजनाहरू कसरी परिमार्जित गर्नुपर्छ भन्ने बारेमा नेपाली काङ्ग्रेसको नेतृत्व सचेत छ। यसले गर्दाखेरिमा जनभावनाको आधारमा नेपाली कङ्ग्रेसले आफ्नो प्रस्तुति, आफ्नो दृष्टिकोण, आफ्नो नीति र कार्यक्रमलाई चाहिँ त्यही ढङ्गले परिमार्जन गर्न नेपाली काङ्ग्रेस त्यो कुरामा चतुर छ। त्यसकारण नेपाली कङ्ग्रेसको नेतृत्वमा अहिलेको शेरबहादुर देउवा रहिरहँदाखेरिमा शेरबहादुर देउवाले चाहिँ पुरानो पुस्तालाई मात्रै प्रमोट गर्छ, नयाँ पुस्तालाई चाहिँ प्रोत्साहन गर्दैन भन्ने खालको कुरा गलत साबित हो। म तपाईँलाई भनिसकेँ 70% भन्दा ज्यादा प्रतिनिधित्व अहिलेको समानुपातिक लिस्टमा आइसक्यो। अब यो समानुपातिक कुरा यहाँले गरिहाल्नुभयो। समानुपातिक भन्ने बित्तिकै यो समावेशी समानुपातिक भनिन्छ। सबै क्षेत्रका सबै जात जातिका पार्टीमा कर्मठ काम गरेका मान्छेहरूलाई त्यो पार्टीमा स्थान दिने एउटा पाटो हो न हो समानुपातिक भनेको। तर समानुपातिकको नाममा चाहिँ अहिले आफ्ना मान्छेहरूलाई, नजिकका मान्छेहरूलाई पैसाको बलमा, ठेलठालको बलमा, पेलपालको बलमा, टिका लगाइदिएको भरमा ल्याउने एउटा व्यवस्था भयो भन्ने चर्को आलोचना छ। अहिले राष्ट्रसभाको समानुपातिको बन्द सूची हेर्ने भने त्यस्तो देखिन्छ, नेपाली कम्युनिस्ट पार्टीको पनि लगभग त्यस्तो देखिन्छ। अब काङ्ग्रेसको बाहिर धेरै आएको छैन। अब काङ्ग्रेसले यसपालि चाहिँ समानुपातिकमा कसरी हाल्दैछ? त्यो नजिकका मान्छेहरू टिका लगाएर अथवा पैसाको भरमा त्यसरी लगाएको छ के छ? अब मैले अघि नै भने नेपाली काङ्ग्रेससँग त्यो खालको दूरदर्शिता किन छ भने जस्तो कि अहिले यहाँले भने चाहिँ अहिले काङ्ग्रेसको चाहिँ लिस्टमा परेका मान्छेको बारेमा तपाईँले आलोचना त्यति सुन्नु भएको छ छैन? किन नेपाली कङ्ग्रेस त्यो कुरामा सचेत छ। त्यो मैले अघि नै भने जस्तो कि अहिले अर्जुन नरसिंह केसीको बारेमा गगन थापाले आफ्नो ससुरालाई हाल्यो भनेर चर्चा गरिएको छ। अर्जुन नरसिंह केसीका लागि गगन थापाले सिफारिस गर्न पर्ने पर्सनालिटी होइन। जो अहिले संसदमा रहेका नेपाली कङ्ग्रेसका नेतामध्येमा वैचारिक ढङ्गले सबैभन्दा सबल मान्छे अर्जुन नरसिंह केसी हुन्। अर्जुन नरसिंह केसीका बारेमा चाहिँ गगन थापाको सिफारिसमा आफूलाई भोलि प्रधानमन्त्री हुनका लागि अथवा केहीका लागि चाहिँ अर्जुन नरसिंह केसीलाई चाहिँ गगन थापाले सिफारिस गरे। उनले चाहिँ अहिले चाहिँ नयाँ पुस्ताको भावनाको चाहिँ बाहिर चर्चा गर्ने, आफ्नो ससुरालाई त्यहाँ राख्ने भन्ने खालको कुरा गरे भन्ने कुरा आएको छ। मलाई लाग्छ गगन थापाको सिफारिसमा पनि होइन होला। नेपाली कङ्ग्रेसले कम्तीमा अहिले त्यो पुस्ताभित्रमा सबैभन्दा वैचारिक ढङ्गले स्पष्ट दृष्टिकोण राख्न सक्ने र गएको संसदमा पनि प्रतिनिधि सभामा पनि जसरी करप्सनका विरुद्धमा जसरी खरो ढङ्गले उहाँ जो प्रस्तुत हुनुभएको छ भन्छ त्यो ढङ्गले प्रस्तुत हुन नयाँ पुस्ताका मान्छे भन्दा पनि क्रान्तिकारी ढङ्गले प्रस्तुत हुन सक्ने मान्छे अर्जुन नरसिंह केसी आज नेपाली कङ्ग्रेसले खसारे मध्येबाट चाहिँ उहाँलाई पहिलो नम्बरमा राखेको छ। मान्छेले चाहिँ गगनको सिफारिसमा भन्ने खालको सन्दर्भ जोडिएको छ। एउटा अर्को पूर्व राष्ट्रपति रामवरण यादवको छोरा भनेको छ। उनको 64 भन्दा पछाडि उनी आफै एउटा डाक्टर पेसामा थिए हैन। उनी आफ्नो डाक्टर पेसा छोडेर राजनीतिमा आएर प्रतिनिधि सभाको चुनाव 70 मा चुनाव लडेर हैन काङ्ग्रेसको केन्द्रीय सदस्य भएर आएको मान्छेलाई अब रामवरण यादवको मात्रै कारणले त्यहाँ सिफारिस भयो भनेर व्याख्या गर्नु पनि गलत हुन्छ। अर्को सन्दर्भ आएको छ बालवाला राष्ट्रपतिको छोरी सद्दा अधिकारीको बारेमा कुरा आएको छ। ए बाबा उनको छोरी भए तर उनले पनि काङ्ग्रेसभित्र गरेको योगदान छ। जसले काङ्ग्रेसको महाधिवेशन महासमिति भएर चाहिँ उनले पार्टीभित्र चुनाव लडेर आएकी छन्
भनेपछि अहिले त्योभित्र उनको स्वाभाविक राइट्सभित्रको कुरा उन महिलाभित्रको कोटामा उनको सिफारिस भएको छ। केवल उनको छोरी भएकै मात्रै कारणले भन्दा पनि उनको आफ्नो पनि कन्ट्रिब्युट नभएको मान्छे आयो भनेर व्याख्या गर्न परेन। मलाई अलिअलि चर्चाका विषय यी कुरा बाहिर आएको यी 3टा विषयमा मात्रै चर्चा आएको छ, अरू कुनै पनि विषयमा हाम्रो भित्रमा चर्चा आएको छैन। मलाई चाहिँ सब मैले अघि नै यहाँलाई भने यहीँ इनर्जेटिक र सम्पूर्ण के अरे यहाँले चाहिँ समावेशताका आधारमा जो मान्छे आएका छन् सबै वर्ग पेसा व्यवसायसँग सबै जात जाति समूहसँग आबद्ध भएका जो मानिसहरू छन् ती सबै निकै राम्रा मानिसहरूलाई सिफारिस गरिएको छ। तैपनि त्यहाँ समानुपातिकमा आपत्ति छैन। अब अर्को एउटै कुरा छ, अब त्यहाँ थोरै नेतृत्वको कमजोरी कहाँ देखिन्छ भने कम्तीमा 14-15वटा जिल्ला चाहिँ खाली भयो। कम्तीमा 110 जना हुँदै गर्दा कम्तीमा 1 जना अथवा 2-4 जिल्ला छुट्ने एउटा कुरा हुन्थ्यो। 14-15वटा जिल्ला जो छुट भएको छ र कङ्ग्रेसले कम्तीमा चाहिँ सबै जिल्लालाई प्रायोरिटी दिएर काम गर्नु पर्थ्यो कि कुनै कुनै जिल्लामा 4-5 जनासम्म पनि हुने, कुनै जिल्लामा एउटा पनि नहुने जो कुरा भएको छ यो कुरामा नेतृत्वको त्यहाँनिर ध्यान पुगेको छैन। कहिलेकाहीँ यो आन्तरिक र साकसीका कारणले केही कुरा कमजोरी भएको छ, त्यो सबै एकदम एब्सोल्युट ठिक भयो भन्ने होइन। त्यहाँभित्र पनि कम्तीमा चाहिँ ती कुराको कमजोरी चाहिँ देखिन्छ। त्यसैले मलाई के लाग्छ भने समानुपातिको लिस्टले काङ्ग्रेस के हुन्छ अब करेक्सन काङ्ग्रेस सच्चिने कि सकिने भन्ने कुरा थियो नि, काङ्ग्रेस सच्चिने मुडमा गयो। त्यो सन्देश समानुपातिको लिस्टको फाइनलाइजबाट नेपाली काङ्ग्रेसले आफूलाई त्यो दिशातर्फ अझै अलिअलि बाँकी रह्यो। मैले यहाँलाई भने अझ धेरै 1-2टा कुरालाई करेक्सन गर्न सके भए राम्रो हुन्थ्यो। तर पनि अहिले जुन ढङ्गको बाटोमा नेपाली काङ्ग्रेसले आफूलाई समानुपातिक उम्मेदवार चयनको क्रममा देखायो र केही कुरामा अझै मोर पोलिटिकल मान्छेहरू केही महत्त्वपूर्ण मान्छेहरू छुट्यो। मैले केही महत्त्वपूर्ण मान्छेहरू छुटेको छ जो कम्तीमा हाउसमा कम्तीमा दमदार ढङ्गले प्रस्तुत गर्न सक्ने खालको व्यक्तित्वहरूलाई ल्याइनु पर्थ्यो। केही मान्छेहरू छुटेको छ। त मलाई समग्रमा निर्णयमा सबै एब्सोल्युट गर्न सक्छ भन्ने कुरा होइन, तर केही महत्त्वपूर्ण साथीहरू छुट्नु भएको छ। अनि मैले भने केही महत्त्वपूर्ण जिल्लाहरू छुटेको छ। त्यसैले अब त्यो कुरामा केही कमजोरी भएको छ। एकदमै सबै कुरा ठिक भयो भन्ने कुरा होइन, केही कमजोरी भएको छ। तर कम्पेरिटिभली अरू अन्य राजनीतिक पार्टीले भन्दा नेपाली काङ्ग्रेस आफूलाई सच्चिएर जाने खालको मानसिकता र व्यवहार प्रस्तुत गरेको छ। हजुर, अब यो इतर पक्षले विशेष महाधिवेशन रटान कसेको छ, रटान गरेको छ कि विशेष महाधिवेशन हुनुपर्छ भएन भने भन्ने हिसाबको किसिमको असन्तुष्टि देखिन्छ कि इतर पक्षमा। तपाईँले यसलाई कसरी? अब एउटा कुरा छ महेशजी, मलाई लाग्दैन अब काङ्ग्रेसभित्र गगनजी विश्वजी लगायतको साथीहरूको पनि के छैन भने आम चुनाव आइसकेपछि उहाँहरूको पनि यो मुद्दाले उहाँहरूले बल गर्नुभयो भने उहाँहरूलाई नोक्सान हुन्छ। त्यस कारणले गर्दाखेरिमा मलाई लाग्छ उहाँहरू पनि अब विशेष महाधिवेशन होइन, बरु अब नियमित महाधिवेशनको सुनिश्चितता यहाँले जो भने चाहिँ नियमित महाधिवेशन जब फागुन 21 को चुनावलाई हामीले जब कन्फर्म भयो, किन अब सबै राजनीतिक दलहरू कहाँ गए आम चुनावमा गए नि त। नेकपा एमाले चुनावमा सहभागी हुँदैन भन्ने जस्तो कुरा आएको थियो। शेरबहादुर देउवाले भन्नुभयो वातावरण बनाऊ नेकपा एमाले लगायत सबै पार्टीहरू चुनावमा जान्छन् भन्नुभएको थियो होइन। आखिरमा चाहिँ नेकपा एमाले पनि बन्द सूची पेश गरेर हामी वी आर रेडी भनेर चाहिँ म्यासेज गरिगयो। भनेपछि सबै राजनीतिक दलका मान्छेहरू चुनावको लागि तयार छन् भन्ने खालको सन्देश त अब गयो। भनेपछि फागुन 21 मा चुनाव अब नहुने भन्ने विषय पनि अब रहेन, किन उम्मेदवारी अस्तित्व बन्द सूची सबै राजनीतिक दलले पेश गरे, उत्साहका साथ पेश गरेका छन्। जसका कारणले केवल अब फागुन 21 को आम चुनाव चाहिँ सुनिश्चित भइसकेपछि नेपाली काङ्ग्रेसभित्र मलाई लाग्छ त्यो विशेष महाधिवेशनको जो सन्दर्भ छ त्यो सन्दर्भलाई साथीभाइका बिचमा सहमति ढङ्गले टुङ्गिन्छ। यसको बारेमा कसैले चिन्ता गर्नु पर्दैन। मलाई लाग्छ गगनजी विश्वजी लगायतका हाम्रा अथवा हाम्रो गुरुजी देवराजजीहरूले जुन मुद्दा उठान गर्नुभएको छ उहाँहरू पनि यो मुलुकको नेता हो, यो मुलुकको नेता हुने अभियानमा हो। यसले गर्दा उहाँहरू चाहिँ अव्यवहारिक ढङ्गको दृष्टिकोणलाई निरन्तर रूपमा अगाडि बढाइरहनु हुँदैन र उहाँहरू आफैले यसको निकास कसरी खोज्ने साथीभाइको बिचमा संवादमा हुनुहुन्छ। मलाई लाग्छ यो चाँडै नै उहाँहरू 1-2 दिनभित्रमै यसको बारेमा विधिवत ढङ्गले उहाँहरूकै तर्फबाट यसको बारेमा चाहिँ एउटा टुङ्गोमा लाग्छ। किनकि यो राजनीतिक चुनाव नउठ्ने घोषणा चाहिँ के हो? काङ्ग्रेसभित्रका धेरै नेताहरू चुनावमा नउठ्ने घोषणा गर्नुभएको छ। होइन भने त्याग गर्नका लागि हामी तयार छौँ, तर मुलुकमा चाहिँ के अरे सुशासन हुनु पर्यो, करप्सनको विरुद्धमा चाहिँ उभिनु पर्यो, अथवा नयाँ मान्छेलाई चाहिँ अवसर नपाएका मान्छेलाई अवसर दिनु पर्यो भन्ने मात्रै कुरा हो। कम्तीमा एउटा सन्देश के भन्दाखेरिमा कम्तीमा म पद नभए मरिहाल्छु भने जस्तो ढङ्गले किन गर्ने? कम्तीमा पद नभएर पनि राजनीतिमा बाँच्न सकिन्छ। कयौँ मानिसहरू बिना पद जिन्दगीभर के अरे सशस्त्र क्रान्तिदेखि लिएर सबैमा सहभागी भएका काङ्ग्रेसका नेताहरूले पद नपाइकन आफ्नो जीवन के अरे समाप्त गरेका छन् भने केही न केही सुविधा पाइसकेका मान्छेले अब म लिनु
लिन्न पाइसकेका मान्छेले पनि पाइरहनुपर्छ भन्ने होइन, मैले नपाउँदाखेरिमा पनि म काङ्ग्रेसमा क्रियाशील हुन्छु भन्ने खालको सन्देश दिन खोजिएको हो। मलाई लाग्दैन यसको कुनै असन्तुष्टिको कुरा भन्दा पनि कम्तीमा त्याग गर्न पनि तयार हुनुपर्छ। तपाईँ अहिले उहाँहरूले जो कुरा भन्नुभएको छ म पनि तयार छु भन्ने सन्देश भनेको अरू पनि तयार हौ भन्ने खालको एउटा सन्देशका लागि पनि हो। कम्तीमा सकारात्मक दृष्टिकोणको विकास गरौँ, म पद नभएर मरिहाल्छु भन्ने खालको मान्यता जो विकसित भएको छ त्यसलाई अन्त गरौँ भन्ने पनि अभियान हो। यसलाई हामीले सकारात्मक ढङ्गले लिनुपर्छ, यसलाई नकारात्मक ढङ्गले होइन। हजुर, अब पुष्प सर, नेपाली काङ्ग्रेसको अब विशेष महाधिवेशन नभएकी नियमित महाधिवेशनको कुरा गरिरहँदाखेरिमा अब संस्थापन र इतर पक्षको जुन टसमसका बिचमा चाहिँ अब काङ्ग्रेसको एउटा खेमा चाहिँ राष्ट्र संस्थाको पक्षमा पनि उभिएको देखिन्छ कि हिन्दू राष्ट्र संस्था चाहिन्छ भनेर शङ्कर भण्डारी, प्रदेशका केही मन्त्रीहरू र काङ्ग्रेसभित्रका धेरै चाहिँ सङ्ख्यक अब बाहिर नभनेका मात्रै हुन्, काङ्ग्रेसको मनमा चाहिँ हिन्दू राष्ट्र र राष्ट्र संस्थाको चाहिँ एउटा खेमा छ भन्ने कुराहरू पनि हामी सुन्छौँ। यो चाहिँ के हो? अब यस्तो छ, तपाईँले भने चाहिँ नेपाली कङ्ग्रेसभित्र बिपी कोइरालाले जो आज मेलमिलाप दिवस पनि हो, अब आज म बिपी कोइरालाको राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको सन्दर्भमा महामानव बिपी कोइरालाप्रति पनि हार्दिक हार्दिकतापूर्वक उहाँका प्रति नमन व्यक्त गर्न चाहन्छु। जो नेपालको विषम राजनीतिमा राष्ट्रिय शक्तिका बिचमा एकता हुनुपर्छ र अहिले जो पछिल्लो घटनाक्रम जो भाद्र 23-24 को जो घटनाक्रम भएको छ, यो घटनाक्रम जेएनजीहरूको एक किसिमले चाहिँ आक्रोशमा मात्र यी सबै घटना घटे भन्ने कुरामा नेपाली कङ्ग्रेस विश्वस्त छैन। नेपाली काङ्ग्रेस पनि होइन, अधिकांश नेपालका राष्ट्रवादी सोच भएका मानिसहरू यो घटनाक्रम प्रायोजित थियो र यो घटना चाहिँ विशेष योजनाका साथ घटेको हो र यसमा नेपाली भन्दा पनि देश अथवा विदेशका एक किसिमले चाहिँ देशहित विरोधी शक्ति यसमा सक्रिय भएको हो। यस कारणले गर्दाखेरिमा देशको पक्षमा उभिन सक्ने सम्पूर्ण शक्तिका बिचमा एकता जरुरी छ भन्ने मत जो बिपी कोइरालाले त्यो पौष 16 गतेको चाहिँ मेलमिलाप नीति लिएर जो आउनु भएको थियो, त्यो खालको भावनाबाट कहीँ कतै हामीले राजा र राजनीतिक दलहरूका बिचमा दूरी बढ्दै गर्दाखेरिमा मुलुकको राष्ट्रियता कमजोर भयो कि भन्ने खालको मान्यताका साथ साथीभाइहरूले त्यो प्रसङ्ग जोड्नु भएको छ। एउटा कुरा त बिपी कोइरालाले भन्या विषयलाई पनि सबै साथीहरूले आत्मसात गरेर त्यो खालको प्रसङ्ग जोड्नु भएको छ। तर नेपालको परिस्थिति अहिले त्यो बाटोमा जान सक्छ कि सक्दैन हैन। नेपालको अहिले राजनीतिक घटनाक्रम पनि के देखियो भने त्यो मुद्दाको उठान गर्ने पक्षहरूलाई बिस्तारै कमजोर हुँदै गएको अवस्था देखिन्छ, जसका कारणले त्यो पाटोलाई आत्मसात गरिहाल्ने कुरामा चाहिँ तत्कालको बातमा बनाएको छैन कि भन्ने पनि अवस्था देखिन्छ। र यहाँले भने चाहिँ मलाई लाग्छ साथीहरूले जुन खालको भावना उजागर गर्नुभएको छ, जो राष्ट्रिय परिस्थितिमा जो अन्तर्राष्ट्रिय खालका गतिविधिहरू नेपालभित्र देखा परेका छन्, जसले बिपी कोइरालाले भनेको 33 साल पौष 16 को चाहिँ मेलमिलापको नीति साँच्चीकै धेरै दूरदर्शी निर्णय रहेछ कि भन्ने बारेमा साथीभाइलाई त्यो खुल्दुली लागेको छ, त्यो हो भन्ने खालको भावनाका साथ साथीहरू प्रस्तुत हुनुभएको छ। तर अहिले काङ्ग्रेसले यो विषयमा तत्कालै अहिलेको कमिङ महाधिवेशनबाटै यसको बारेमा निर्णय लिइहाल्ने मानसिकतामा नेपाली काङ्ग्रेस पुगिसकेका जस्तो मलाई लाग्दैन। तर यसको बारेमा साथीभाइका बिचमा गम्भीर ढङ्गले समीक्षा चाहिँ सुरु भएको चाहिँ छ। हजुर, अब यसमा यहाँको चाहिँ व्यक्तिगत धारणा के हो त? अब यसमा अहिले मैले व्यक्तिगत धारणा भन्दा पनि म पार्टीको एउटा जिम्मेवार तहमा बसेको छु। त्यस कारणले गर्दाखेरिमा मैले अहिले मेरो व्यक्तिगत धारणा भन्दा पनि एउटै कुरा चाहिँ के हो भने नेपालका राष्ट्रवादी शक्तिहरूका बिचमा निम्नतम अन्डरस्ट्यान्डिङ मलाई लाग्छ अहिले जो विदेशीहरूको चलखिल जो बढेको छ यसको बारेमा कम्तीमा कतिको नजिक हुन सक्छौँ त्यसको बारेमा अभ्यास र छलफल गर्न जरुरी चाहिँ भएको छ। हजुर, अब पुष्पज्यू पछिल्लो समयमा वैकल्पिक भनेका शक्तिहरूको एकताको विषय पनि चर्चामा छ। रवि लामिछाने अब एउटा पार्टीको सभापति हुन्, राष्ट्रपाको राष्ट्रिय स्वतन्त्र पार्टीको, उनी पहिला नागरिकताको प्रकरण पछिल्लो समयमा सहकारीको प्रकरणमा नखु कारागारमा थिए, स्थानान्तरण भएर भैरवाबाट आएका थिए। अदालतको धरोटी अनुसार उनी पनि बाहिर आएका छन्। त्यसपछि उनी बाहिर आइसकेपछि अब काठमाडौँका मेयर बालेन्द्र शाह र माओवादीको पात्र भनेर चिनिएर उज्यालो नेपालका प्रतीक मानेका कुलमान घिसिङ जो पार्टी पनि खोल्नुभएको थियो उज्यालो नेपाल पार्टी, उहाँ र रवि लामिछानेका बिचमा चाहिँ 7 बुँदे सहमति भएको छ र उहाँहरूको चाहिँ अन्डरस्ट्यान्डिङ भनेको बालेन्द्र शाहलाई अब पहिलो चरणमा प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने, कुलमान घिसिङलाई राष्ट्रसभाको उपसभापति दिने, यो जुन खालको वैकल्पिक शक्तिहरूको एकता छ यो रापताप पनि 1-2 दिन अगाडि बढ्यो, भेटघाट बढ्यो, वार्ता बढ्यो, सहमति पनि भएको छ। यसलाई तपाईँ अहिले कसरी हेर्नु भएको छ?
एउटा त मैले यहाँलाई सुरुमा प्रसङ्ग जोड्नु भएको छ। अहिले जो 23 र 24 को घटनाक्रमको पनि अपनत्व उहाँहरूले लिने हुनुभयो भन्ने समाचार पनि बाहिर आयो हो। भनेपछि अब यो डिजाइनरहरू मध्येमा उहाँहरू हुनुहुँदो रहेछ भन्ने खालको कुरा पनि बाहिर आयो। यसले गर्दाखेरिमा अहिले उहाँहरू कसैको कठपुतलीका हिसाबमा उहाँहरू सक्रिय हुनुहुँदो रहेछ भन्ने खालको कुराले पुष्टि पाएको छ हैन। जस कारणले गर्दाखेरिमा पनि जस्तो बालेन शाहको बारेमा त धेरैले चर्चा गरेका थियौँ, कुलमानजीको बारेमा पनि चर्चा आइसकेको थियो, रविको सोडिमको र चाहिँ शिशिर खनाल र के अरे यी 3-4 जनाका बारेमा पनि पहिले पनि उनीहरू चाहिँ विदेशी शक्तिले जे भन्छ हामीलाई पद दिए हामी जे गर्न पनि तयार छौँ भनेर कहीँ कतै कुरा भयो भन्ने खालको सन्दर्भ पनि आएको थियो। पछि उहाँ पद प्रतिष्ठा र पैसाका लागि उहाँहरू जे गर्न पनि तयार हुनुहुन्छ भन्ने खालको चाहिँ त हामीले त्यो खालको अनुभूति गरेकै थियो। र जो अहिले जो नेपालभित्र जे घटना घटेका छन् त्यो घटना घटाउने मध्येका चाहिँ पात्रहरू यिनै हुन् भन्ने खालको जो सन्दर्भ जोडिएको छ र उनीहरू राष्ट्रिय दृष्टिकोणभन्दा पनि अन्तर्राष्ट्रिय दृष्टिकोणबाट अथवा अन्तर्राष्ट्रिय सोचबाट उनीहरू गाइडेड छन् भन्ने खालको जो कुरा आएको छ, जसका कारणले गर्दा उनीहरू अहिले एकै ठाउँमा आउनु 2 ठाउँमा हुनुले त्यत्रो धेरै अन्तर हुन्छ झैँ मलाई लाग्दैन। किन उनीहरूका बारेमा हेर्ने दृष्टिकोण चाहिँ नेपाली जनताको एउटै बन्छ। र म यहाँलाई एउटा कुरा भन्न चाहन्छु, लिपुलेख लिम्पियादरा र कालापानीलाई जब चुच्चे नक्सामा समाहित गरेर संसदमा प्रस्तुत भयो र त्यसको विरुद्धमा उभिने सरिता गिरी, मलाई लाग्छ त्यो बेला त्यसको विरुद्धमा उनी उनी उभिँदाखेरिमा चाहिँ मलाई लाग्छ आज उनी यो मुलुकमा धरतीमा छन् कि छैनन् भनेर कसैलाई पत्तो छैन। नेपाली राष्ट्रियताका विरुद्ध उभिनेहरू जसरी सरिता गिरीको चाहिँ यो मुलुकबाट समाप्ति भयो, उनको राजनीति अवसान भयो, मलाई लाग्छ यो शक्तिको त्यही ढङ्गले अवसान हुन्छ। जसले विदेशीको इसारामा नेपालको राजनीति गर्न खोज्छन्, विदेशीको मन्त्रको आधारमा नेपालमा राजनीति गर्न खोज्छन्, नेपाललाई युक्रेन बनाउनका लागि पनि तयार हुनुपर्छ होइन, अरूको इन्ट्रेस्टको आधारमा नेपालको भूमिलाई उपयोग गर्नुपर्छ भन्ने सोचका साथ जुन शक्ति उदाउन सक्छ त्यो शक्तिलाई नेपाली जनताले टोलरेट गर्दैन र उनीहरूको जुनसुकै खालको चाहिँ युनिटीलाई पनि नेपाली जनताले प्रतिवाद गर्न सक्न तयार छ। तर उहाँहरू त बाँडफाँड गरेर अब हामी वैकल्पिक शक्तिहरूको राम्रो मत आउँछ भनेर उहाँहरूको राम्रै तयारी छ नि। अब सुन्नुहोस्, मैले सबैभन्दा पहिला त उहाँहरूले मात्रै आफ्नो कुरा भन्नुहुन्न, उहाँहरूको पृष्ठभूमिका बारेमा नेपाली जनताका बिचमा टोल टोलमा घर घरमा यसका बारेमा चर्चा परिचर्चा र बहस प्रारम्भ भइसक्यो। यसले गर्दाखेरिमा चाहिँ जुन शक्ति अन्य शक्तिको आडमा नेपालको राजनीति गर्छु भनेर आएको छ त्यो नेपाल र नेपालीको हितमा हुँदैन भन्ने कुरामा चाहिँ नेपाली जनताले बुझ्दछ। त्यस कारणले गर्दाखेरिमा उहाँहरूले जुन ढङ्गको प्रस्तुति अहिले गर्नुभएको छ, मलाई लाग्छ उहाँहरूले जुन आकार के मानिसहरू बुझेर नबुझेर काङ्ग्रेस र कम्युनिस्टले कमजोरी गरे भन्ने ढङ्गले चाहिँ जुन ढङ्गले के आक्रोशको कुरा पनि आएको छ, मलाई लाग्छ त्यो स्केल दिन गनेर घट्छ। मलाई लाग्छ के अरे फागुन 21 पुग्दाखेरिमा मलाई लाग्छ त्यसले धेरै राम्रो साइज रासोपाको पहिलाको जुन साइज थियो 3वटा मिल्दा पनि त्यही साइज पनि संसदमा उपस्थित हुन सक्ने सम्भावना म देख्दिनँ। भनेपछि उहाँहरूको यो एकताले संसदमा राम्रो उपस्थिति, राम्रो मत, जनताको मत पाउँदैन। एउटा त सङ्केत गयो तपाईँले भने यिनीहरू सबै एउटै गोटीबाट सञ्चालित रहेछन् भन्ने कुरा थाहा भइसक्यो। मुलुकको संसद भवन जलाउनेदेखि लिएर सर्वोच्च जलाउनेदेखि लिएर मुलुकमा चाहिँ एक किसिमले मुलुकको अस्तित्व समाप्त गर्नका लागि क्रियाशील शक्ति एकै ठाउँमा आयो भन्ने नै कुरा हो। र जस्तो कि राजसभा अलग्गै रहँदा एउटा किन राजसभा त एउटा कुरा त छँदै थियो, जसले जेल तोडेर चाहिँ 12-13 हजार चाहिँ कैदी भगाउने कुराको नेतृत्व त के अरे रविले गरेकी हुन्। रविले त्यो खालको अभ्यास नगरिदिए राष्ट्रपतिबाट चाहिँ कैदी भाग्दैनथे होइन। त्यो अभ्यास सबैभन्दा त्यसको प्रारम्भ त उनले गरे। कसैले संसद भवन जलाउनलाई अभ्यास गरे, कसैले सर्वोच्च जलाउन अभ्यास गरे। यसले गर्दाखेरिमा के देखिन्छ भन्नु छ भने जुन ढङ्गको विध्वंसात्मक गतिविधिका जो के अरे महानायकहरू एकै ठाउँमा उभिए, त्यस कारणले यो मुलुकलाई कमजोर बनाउनका लागि चाहिँ हामी क्रियाशील छौँ, वी आर रेडी भन्ने जस्तो यहाँले जन भने चाहिँ सहकारीको चाहिँ अभियानमा चाहिँ 600 भन्दा बढी मानिसहरू रविले जस्तै घटनाक्रममा सामेल भएका मान्छे आज 600 भन्दा बढी मान्छे जेलमा छन्। आज रवि धरोटी राखेर उसले जसरी पनि बिगु बमोजिमको धरोटी राखेर उनलाई जति बिगु तोकिएको जस्तो बिगु बमोजिम धरोटी राखेर पनि ऊ बाहिरिनु भित्रको कारण के? हरेक मान्छेले के हुन्छ, अदालत बुद्ध लागेका मान्छेले चाहिँ के हुन्छ सफाइ लिन्छ, नो मन छ बरु जेल जान तयार छु म, यो बिगो तिर्दिन भन्छ, तर बिगो तिरेर पनि म चाहिँ बाहिर आउँछु भने जस्तो कि भन्ने जुन ढङ्गको काम भएको छ यसले के सङ्केत गर्छ?
भनेपछि कम्तीमा पनि गलत काम भए पनि म चाहिँ बाहिर आउँछु र अझै पनि म म बदमास भए पनि मैले गल्ती गरे भए पनि म चाहिँ जनताका बिचमा जान पाउनुपर्छ भन्ने खालको कुरा नै हो। त्यसैले एउटा कुरा किन गलत काम गरेर पनि राजनीतिमा के हुन्छ भने आउन पाइँदैन, गलत मान्यतालाई स्थापित गरिनु हुँदैन। तपाईँले सबैभन्दा पहिला के हुनु पऱ्यो, के अरे संसद भवनदेखि लिएर सबै जलाएको कुरामा चाहिँ बालन शाहले कम्तीमा चाहिँ बालन शाहको चाहिँ के अरे जो उनको सेक्युरिटीको मानिसहरू हो अथवा चाहिँ नगर प्रहरी हो, नगर प्रहरीले चाहिँ के अरे आगो जलाउनेलाई चाहिँ पानी बाँड्दै हिँड्न पाइन्छ? हुन्छ। अनि चाहिँ के अरे संसद भवन जल्दै गर्दाखेरिमा चाहिँ के अरे एम्बुलेन्स पठाउनु पर्दैन, दमकल पठाउनु पर्दैन? के अरे ललितपुरबाट दमकल ल्याउनु पर्ने हुन्छ? यो खालका घटनाक्रम घटाउने मानिसहरूको पक्षमा नेपाली जनता उभिन्छ। अब कसैले कल्पना गरेर हुन्छ? हस्, समय र सम्वादलाई धन्यवाद सर। धन्यवाद महेशजी, कम्तीमा मेरा कुरा अथवा नेपाली कांग्रेसको तर्फबाट केही कुरा राख्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद। हस्, आज हामीसँग थियो पुष्प पराजुली, नेपाली कांग्रेसका नेता। आज हामीले नेपाली कांग्रेस विशेष महाधिवेशनकी नियमित महाधिवेशन जुन टसमस छ संस्थापना इतर पक्षको अब के हुन्छ, नियमित महाधिवेशनमै कांग्रेस जान्छ अथवा विशेष महाधिवेशनको रटान के हो र कांग्रेसको राजनीति जनजी आन्दोलनपछि कसरी विकसित भएको छ, कांग्रेस के चाहन्छ र कांग्रेस अब आगामी चुनावमा कसरी उम्मिँदैछ र सँगै पछिल्लो समयमा भइरहेको पार्टी एकताका विषयहरू, पार्टी फोट जुटका विषय के हुन् र केही पछिल्ला राजनीतिक घटनाक्रममा रहेर आज हामीले उहाँसँग विशेष संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन एचडी पनि हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।